दर्शकबिन नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म रमेश बजगाई। हामीले यस कार्यक्रममा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस गर्दै आइरहेका छौं। यो देशमा कम्युनिस्टहरूले जनताको पक्षमा काम गर्लान् र जनताको जीवन स्तर माथि उठाउनका लागि पहल गर्लान् भन्ने ठूलो आशाका साथ सशस्त्र माओवादी द्वन्द यता जनताले भरोसा गरे, सत्तामा पुर्याए। त्यति मात्रै होइन, कम्युनिस्टकै सरकार बनाइदिए, नेतृत्व कम्युनिस्टको र प्रदेशमा स्थानीय तहमा कम्युनिस्टको शासन व्यवस्था जनताले नेताहरूको हातमा दिए र सुम्पिए। यस पश्चात पनि जनताको पक्षमा काम हुन सकेन। जनताका गुनासा अहिले पनि त्यही छन्। सर्वहारा बनेका नेताहरू, सर्वहाराका लागि काम गर्ने नेताहरू विलासी जिन्दगी बिताए र उनीहरूले जनताको पक्षमा काम गर्न सकेनन् भन्ने आरोप, गुनासा अहिले पनि राजनीतिक सतहमा छ। त्यति मात्रै होइन, हिजो एकताका सशस्त्र द्वन्द्वमा एक भएर हिँडेका माओवादीका नेताहरू अहिले छिन्न भिन्न भएका छन्। टुटफुटको राजनीतिमा कम्युनिस्ट आन्दोलन कमजोर भएको छ। झन्डै 2006 साल यता नेपाली कम्युनिस्ट आन्दोलनको इतिहास हेर्ने हो भने यो 70-72 वर्षको इतिहासमा कम्युनिस्टहरू झन्डै 70-72 पटक नै फुटेका उदाहरण नेपाली राजनीतिमा छन्। यो टुटफुटको राजनीतिले कम्युनिस्ट आन्दोलन कुन उचाइमा पुग्ला, यो समीक्षाको विषय छ। हिजो पद प्रतिष्ठाका लागि हामी लड्दैनौं, हामी ठिक छौं, हामी जनताका पक्षमा काम गर्न तयार छौं भन्ने नेताहरू अहिले सत्ताका लागि लडिरहेको दृश्य नेपाली राजनीतिमा देखिएको छ। यस सन्दर्भमा आजको बहस हामी यसै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौं, जसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्र समाजवादीका केन्द्रीय उपाध्यक्ष रंगनाथ ढकाल हाम्रो स्टुडियोमा आउनु भएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद रमेशजी। तपाईले लामो समय पश्चात म एउटा विद्रोही स्वभावको मान्छे आफ्नै खुट्टामा उभिएर आफ्नै जीवनका आफ्नै खाले अनुभव गरेर जनताको पक्षमा, जनताको मुक्तिको निमित्त, यो देशको चेहरा बदल्नुको निमित्त नै हिजो म बुझी नबुझी लागेको मान्छे, जो अहिले पनि जनताको पक्षमा एक्टिभ भएर लागिरहेको छ र देशको चेहरा बदल्नका लागि लागि परेको छ। त्यस्तो मान्छेलाई 3 वर्षको अन्तरालमा तपाईले मलाई फेरि इन्टरभ्यूमा बोलाउनु भएकोमा, अन्तर्वार्तामा बोलाउनु भएकोमा तपाईको परिवार र विशेष गरी यो एफएम परिवार र विशेष गरी रमेश बजगाईलाई म धन्यवाद दिन चाहे। कति वर्ष पुग्नु भयो? म 73 इयर्स, 73 वर्ष भयो। तर कम्युनिस्ट आन्दोलनमा अहिले पनि जवान भएर हिँडिराख्नु भएको छ। एकदम हिँडिराखेको छ। कहाँ पुग्यो राजनीति? खास राजनीति आज कहाँ छ? कम्युनिस्ट आन्दोलनको इतिहास कहाँ छ? जग कहाँ छ? एजेन्डा कहाँ छ? बडा बहस कहाँ छ? बडा रमेश बाबू, बडा महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। म कि त बिना तयारीका साथ आएको थिएँ एक्कासी, जहाँसम्म कम्युनिस्ट फेलियरका कुराहरू तपाईले मलाई जनताले यो सुदूर पश्चिममा अथवा सबै ठाउँ सुनिरहने एफएम मार्फत जो सोधिरहनु भएको छ, म यहाँलाई बिना तयारीको बीचमा यहाँलाई केही कुराहरू राख्न गइरहेको छु। पहिलो कुरो, म तपाईलाई कम्युनिस्टको बारेमा, यो देशमा 3 खाले कम्युनिस्टहरू छन्। यो देशमा 3 खाले कम्युनिस्टहरू छन्। ती 3 खाले कम्युनिस्टमा एउटा जनविरोधी कम्युनिस्ट अथवा अर्को शब्दमा भन्नुपर्दा रिएक्सनरी कम्युनिस्ट। एउटा रिएक्सनरी कम्युनिस्ट छ, जुन कम्युनिस्टले जनताको पक्षमा निर्णय गर्न सक्दैन थियो। जनताको पक्षमा निर्णय गर्ने उसको नीति नै थिएन। उसको नीति भनेको साम्राज्यवादको दलाली गर्ने, युरोपियन कन्ट्रीहरूको दलाली गर्ने, भारतको दलाली गर्ने, चाइनाको दलाली गर्ने, रसियनको दलाली गर्ने खालका, जुन खालका यो देशका दलाल मानव अधिकारवादीहरू, जुन खालका यो देशका दलाल तपाईको पोलिटिसियनहरू यी जो थिए, त्यो भन्दा भिन्न प्रतिक्रियावादी पोलिटिक्सहरू, प्रतिक्रियावादी कम्युनिस्टहरू हुँदैन थिए। जुन हिजो हामीले भन्दै आएका थियौँ, संसदवादी कम्युनिस्ट भन्दै आएका थियौँ, अहिले मैले भाषा बदलेको छु। अहिले उनीहरू प्रतिक्रियावादी कम्युनिस्ट हुन् अथवा जनविरोधी कम्युनिस्ट हुन्। हिजो राणा शासनले जे काम गर्थे, हिजो पञ्चहरूले जे काम गर्थे,
कङ्ग्रेसले जे काम गर्थ्यो त्यो भन्दा पनि ओझ माथि उठेर ओझ तल झरेर ओझ निकम्मा तरिकाले जुन हिसाबले उहाँहरू जनताको विरुद्धमा राष्ट्रको विरुद्धमा जानुभयो, हामी बाध्य भएर हामी पुराना क्रान्तिकारी कम्युनिस्टहरू पुराना मान्छेहरू लामो समयसम्म हामी कम्युनिस्ट आन्दोलनमा लागेका मान्छेहरू मार्क्सवाद लेनिनवाद र माओवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा अगाडि हामी हिँडेका मान्छेहरू, देशको चेहरा बदल्नका लागि हामी हिँडेका मान्छेहरू, त्यो रिस्क मूल्यका मान्छेहरू आज पर्याप्त समय पनि बोल्नलाई छ। आज हामी बाध्य केही प्रश्न पनि छन्। आज हामी बाध्य छौँ रमेशजी, तिनीहरू प्रतिक्रियावादी कम्युनिस्ट हो अथवा शब्दमा रिएक्सनरी कम्युनिस्ट हो। अहिले तपाईको आन्दोलन कहाँ छ ठ्याक्कै समीक्षा गर्नुस्। प्लिज मलाई यो पुरा गर्न दिनुस्। र पहिलो खाले कम्युनिस्ट मैले यहाँलाई राखेँ, यो प्रतिक्रियावादी कम्युनिस्ट अथवा जनविरोधी कम्युनिस्टहरू हुन्। त्यसमा को पर्छ? ओली पर्छन् कि माधव पर्छन् कि प्रचण्ड पर्छन् कि बाबुरामहरू पर्छन् कि अरू को पर्छन् त्यो तपाईँ सबैलाई थाहा छ, आम जनसमुदायलाई पनि थाहा छ। म कसैको नाम लिउँ वा नलिउँ त्यसको उनीहरूले मान्दैनन् नि, तपाईले भनेको कुरा मान्छन्। अब तपाईँ हिजो प्रचण्डको सल्लाहकार भएर काम गरे हो नि, राजनीतिक रूपमा तपाईँ चाहिँ एउटा सल्लाह दिनुहुन्छ। म त्यहाँ आउँदैछु। दोस्रो खाले कम्युनिस्ट भनेको यो देशमा कल्पनावादी कम्युनिस्टहरू छन्। कल्पना गर्ने, जनताका बीचमा यथार्थ कुरा राख्ने, जुन क्रान्तिकारी कम्युनिस्टले राख्छन् अहिलेको राजनीतिमा को हुन् राख्छन् र आन्दोलनको जब सवाल आउँछ अनि माखो परि नमार्ने खालका जो कम्युनिस्टहरू छन् तिनीहरू कल्पनावादी अहिले को छन्? कल्पनावादी कम्युनिस्ट नेपाली राजनीति तपाईँ नाम लिनुहोस्। अब थुप्रै छन् त्यस्ता खालका आफ्नो तपाईको एक दुई दिन भन्नुहोस् न। कल्पनावादी कम्युनिस्ट अब मोहन विक्रम सिंह उहाँ कल्पनावादी हो। मधुकिसानका रोहित के अरे तपाईँको नारायण विजुसे उहाँ कल्पनावादी हो। उहाँले त राष्ट्रिय एजेन्डा उठाइराख्नु भएको छ नि। सिपी मैनाली उहाँ कल्पनावादी। नेपाल मजदुर किसान पार्टीले नारा उठाइराखेको छ। चन्द्रदेव जोशी उहाँहरू कल्पनावादी हो। अनि थुप्रै छन् कल्पनावादी। कतिका नाम लियो भने पूर्वाग्रही रूपले बोले जस्तो हुन्छ। प्रचण्ड कुन वादी हो? जस्तो हुन्छ। म त रिएक्सनरी कम्युनिस्ट नै हो। उहाँ त एकदमै डिक्लियर पनि भइहाल्नु भयो। हिजो तपाईँ कुनै बेला सल्लाह दिने मान्छे होइन, तपाईँ चाहिँ हो नि केन्द्रीय सल्लाहकार बसे मान्छे होइन नै। हामी यो देशमा नौलो जनवादी व्यवस्था ल्याउनका लागि नै हामी आज जसरी तपाईँहरू प्रचण्डलाई गाली गरिराख्नु भएको छ नि, तपाईँहरू हिजो सल्लाहकारको दोष छैन? तपाईँलाई एउटा उखान याद छ कि छैन? सुदूरपश्चिमतिरको ओछ्यान बाबु आउने जारकासँग भने जबसम्म प्रचण्डले राम्रो हिसाबले प्रचण्ड अगाडि बढिरहेको छ, क्रान्ति अगाडि बढिरहनु भएको थियो, त्यो बेलासम्म हामीले उसलाई मान्यौँ होइन। जब ऊ भने रियास्तरिकतामा जब गएको हामीले फिल भयो, हामीले प्रचण्डले तपाईँलाई छोड्नुभयो कि या तपाईँहरूले प्रचण्डलाई छोड्नु? हामी छोड्यो। मैले तपाईँले बोलाएर नै मैले छोडे हो नि। मलाई मैले छोडे हो नि। मैले हाने आउने लात रियास्तरिकतामा गएर उभिएपछि अनि म बस्छु त्यहाँ। म किन बस्छु? तर अहिले पनि राजनीतिमा त पुष्पकमल दाहाल प्रचण्ड जति बलियो त कोही छैन नि। साँचो त प्रचण्डकै हातमा छ। अब अहिले देशको अवस्था म तपाईँलाई अब यो भनौँ देशको अवस्था यस्तो खालको छ, यिनीहरूको ओडेको जो नकाब छ, जो मुखमा लगाएको जो नकाब छ, यो छिटोभन्दा छिटो चाहिँ के अरे यो निस्किन्छ र उहाँहरू आफ्नो दाँत देखाउनुहुन्छ। चाहे ती ओली हुन्, चाहे ती माधव हुन्, चाहे ती प्रचण्ड हुन्, चाहे बाबुरामजी हुन्, चाहे उपेन्द्रजी हुन्, सबै आफ्ना तपाईँको नजरमा ओली पनि ठिक कम्युनिस्ट होइन? बिल्कुल रियाक्सनरी वान कम्युनिस्ट हो। के अरे रियाक्सनरी वान कम्युनिस्ट। ओली त पहिलो नम्बरको बनेको प्रतिक्रियावादी कम्युनिस्ट हो। प्रचण्ड भन्दा पनि ओली हुन्। प्रचण्ड भन्दा पनि रियाक्सनरी कम्युनिस्टमा ओली नै हुन्। जनविरोधी कम्युनिस्टमा ओली नै हुन्। अब माधव नेपाल प्रचण्ड उसका भाइ हुन्, सहायक हुन्। मैले यसरी अध्ययन गरेको छु। यो मेरो अध्ययन, मेरो निचोड यो फेल खानु, कहिले पनि फेल खानु, जहिले पनि सिद्ध हुन्छ। दाबी हो कि अनुमान? एकदम दाबी, अनुमान होइन, कुनै दाबी होइन। मैले लेखराज भट्टलाई फेल भयो त भने मैले लेखराज भट्टको विषयमा मैले बोलेको थिएँ। के बोलेको थिएँ भन्नु त भने यो जमिदारको भेट हो, यो सामन्तको भेट हो, यो कम्युनिस्ट हुनै सक्दैन, यो सिद्धिन्छ। किनभने उसका साथी जसले लेखराजलाई त्यहाँ पुर्याए ती मान्छेलाई उसले ती मान्छेको कुरा सुन्दैन, ती मान्छेलाई लातान्छ। त्यसैले म भन्नु बाध्य भएँ। तपाईँको साथसँग भयो होइन? भयो नि, थुप्रै साथसँग भयो, किन भयो भने अहिले उहाँको लेखराज भट्ट सिद्धिनु भयो तपाईँको नजरमा? मेरो नजरमा सिद्धिएको। सिद्धिनु पर्छ, सिद्धिन्छ। मैले हिजो भनेको थिएँ अहिले त पावरफुल बन्नुभयो, उन्मुख छ। एमालेमा गएर उहाँ सुदूरपश्चिमको इन्चार्ज बनिसक्नुभयो। त्यो भन्नै सक्दैन। हिजोको माओवादी कित्तामा लागेको, माओवादी स्कुलिङ पाएको मान्छे
एमालेको भने कि आइएनजीको संगठनबाट बनिया संगठनमा लागेर लेखराज भट्टले यहाँ बलिया हुन्छ भने रेडियो र टेलिभिजन त हेर्नुहुन्छ, सुन्नुभएको छैन? एकदम अहिले त प्रचण्ड चाहिँ एकदम खराब हो, राष्ट्रवादी होइन, तर चाहिँ केपी ओली जति राष्ट्रवादी त नेतै छैन भने भोलि ओलीलाई छोडेर उहाँ ज्ञानेन्द्रसँग जानु होला। अब ज्ञानेन्द्र नै हुन् यो देशका माने के अरे कार्ल मार्क्स भनेर जानु होला, त्यससँग मेरो लेनदेन छैन। किनभने ऊ सिद्धियो, मेरो दाबी त्यो ऊ सिद्धिन्छ। हिजो पनि लेखराज भट्टको राजनीति बिल्कुल सिद्धिन्छ। अब ऊ कुनै पनि इलेक्सनमा ऊ आउन सक्दैन। त्यसको कारण तीनटा कारण भन्नुहोस् न। यस कारण लेखराज भट्टको राजनीति मार्क्सवादबाट ऊ पलायन भयो। होइन, तपाईँहरूले छोड्नुभयो त उहाँले छोड्दा, तपाईँहरू छोड्दा चाहिँ तपाईँ बस्ने, अनि प्रचण्डले लेखराज भट्टले छोड्दाखेरि चाहिँ बस्ने भन्ने हुन्छ। प्रचण्ड रिएक्सनरी कम्युनिस्ट भए पनि प्रचण्डले 4-5 वटा सधैँ शान्ति प्रक्रियामा आएपछि त मन्त्री बनाएको छ नि उसलाई। तपाईँ र लेखराज भट्टमा के फरक भयो? तपाईँ र लेखराज भट्टमा धेरै फरक छ। के फरक छ? मैले उहाँहरू प्रतिक्रियावादी छोड्या तपाईँ दुवैजना छोड्या हो नि? होइन, मैले त भाग्न पाएर छोड्या होइन नि, मैले त वैचारिक रूपमा विचल्नु भयो छोड्या हो। उहाँहरू मैले त खुबै पद त दिएन नि त, बेला बेलामा तमसुक गराइदिए। त्यो दिने कुरा कागज गराए नि त, दिने कुरा आफ्नो ठाउँमा रह्यो, दिने र लिने कुरा आफ्नो ठाउँमा रह्यो। तर पार्टीले त्यो बेला पनि तपाईँसँग बहुत सहमति त गर्यो नि, छलछाम गर्यो। मैले के भने छु, बेला कतिवटा तमसुक बने? एउटै हो, कागजी रूपमा एउटै हो, सहमति त भयो नि त। अगस्तजी मेरो पनि त्यसलाई त्यति लगानी छैन। अगस्तजीको कारणले त्यो भएको हो, पहिले त्यो गर्न खोजेर पनि थिएन, अगस्तजीको कारणले बनाएको हो। त्यो थाहा पनि थिएन मलाई, त्यसरी कागज बन्यो नि त। राजनीतिमा कागज बनेको नयाँ कुरा हो, एकदम नयाँ सम्झौता हुन्थ्यो, नयाँ त होइन राजनीति। मैले त कति इमान्दारिता गर्छु हेरौँ त। मेरो ल्याबमा हुन्छ उहाँहरू, के मेरो ल्याबमा उहाँहरू हुन्थ्यो, चेक गर्दै सही छाप लगाएको चिज पनि साँचो भएन। त्यो ओली र प्रचण्डै भएन। अब मेरो लेखेर त चाटाकुल भइहाल्यो नि। ओलीको र प्रचण्ड त आश्वासन पाउने नेतामा सबभन्दा धेरै हो नि त माओवादीमा त्यो बेला। होइन, कसैले अब त्यो नाटकीय रूपमा कसै आश्वासन दियो नि तपाईँ? किनभने होइन, मलाई चाहिँ के बुझ्छु भने हिजोदेखि रङ्गना ढकाल बनियामा चाहिँ के हो यसो, उसलाई गलत कुरा कहिल्यै पनि मन पर्दैन, ऊ ड्याङतिर राख्छ भन्ने कुरो सबैलाई थाहा छ नि त। त्यसले हामीलाई त प्रचण्डले हिजो एक खालको स्कुलिङ हामीले पायौँ। इक्जाम्पलको निमित्त हामीले इन्जिनियरिङ गऱ्यौँ, हामीले पढाइ गऱ्यौँ। हामीले प्रचण्डहरूले कहाँ ल्याएर कोचे त, कुन किसिममा ल्याएर कोचे भने अप्सनको थिएटरमा लिएर कोचे। अनि हामीलाई के छ त्यो अप्सन गर्नु, अनि त्यो त विषय नै हाम्रो भएन। त ल्याएर प्रतिक्रियावादी कित्तामा के अरे उहाँहरूले अहिले रङ्गराजी जस्तो तपाईँहरू बस्दा सुत्दा सोच्दा देशको अवस्था, हिजो अब द्वन्द्वकालमा तपाईँ आफै पनि सेना पुलिसको धरपकड भएको, यातना सहेको मान्छे, हिजो प्रचण्ड कमरेड प्रचण्ड चाहिँ यस्तो भन्नुहुन्छ भनेर तपाईँ सभा सम्मेलनमा उहाँकै शब्द सापटी लिएर बोल्ने मान्छे, अहिले यसो राति सुत्दाखेरि प्रचण्ड प्रति माया अलिकता लाग्छ, कुनामा, दिलको कुनामा हुन्छ कहिले? बडा महत्त्वपूर्ण कुरा सोध्नुभयो फेरि रमेशजी। आमा र बुवाको कति माया हुन्छ, आफूले जन्माएका आफूले हुर्काएका छोराछोरीको कति माया हुन्छ, तर उनीहरूको डेथ भयो भने के गर्नुहुन्छ? माया न ममता अनि के अरे ठाडामा बाँधेर लिएर जलाउनु पर्ने हुन्छ। मैले त्यो घटना मलाई नै घटाएको छ नि। मेरो छोरो कमलको त डेथ एक्सपायर भयो, क्या मलाई छोराप्रति माया थिएन होला? माया थियो त, के लाग्यो त मरेपछि त्यो लिएर अब त्यो काम लाग्ने थिएन, हाल्नु पऱ्यो। त्यही हो, त्यही भन्नुहोस् न, फर इक्जाम्पल। अहिले त प्रचण्ड त जीवितै छन्, राजनीतिमा मरे भए त लास्ट त जीवित हो, चलायमा नै छन् राजनीतिमा। तपाईँहरू बाहिर कुनामा हुन्छ, सत्तामा आउँदैछन्। यो प्रतिक्रियावादी कित्तामा अब को चलायमान हुन्छन्, को क्या हुन्छन्, अलिअलि हिजोको राजनीतिक आन्दोलन के थियो? म तपाईँले फेरि अर्को इक्जाम्पल दिउँ। कुनै घरानाकी महिला, कुनै घरानाको महिला अथवा घरानाको मान्छे, इज्जतदार घरको खानदानी घरको, हाम्रो भाषामा त्यो घरको मानिस अथवा महिला कुनै वेश्यालयमा पुग्यो भने एनी हाउ जसरी पनि वेश्यालयमा पुगे, आफूलाई बिगार्दै वेश्यालयमा पुग्यो भने, अनि त्यहाँ म घरानी खानदानीय हुँ, म त यस्तो आइमाई हुँ, म त यस्तो मान्छे हुँ, म त राजघरानाको मान्छे हुँ, म त उपाध्याय घरको मान्छे हुँ, म त ठुलै क्षत्रिय परिवारको मान्छे हुँ, मेरा त राजा थिए हिजो पुर्खाहरू
भनेर त्यहाँ हुँदैन। त्यहाँ जे त्यहाँको पनि वेश्याहरू गर्छन् त्यही गर्नुपर्छ। आज प्रचण्डहरू त्यही गरिरहेका छन्, आज रियासदरी कम्युनिस्टहरू त्यही गरिरहेका छन्। त्यो गर्नुपर्ने उहाँहरूलाई बाध्यता हो। त्यसैलाई तपाईँ राजनीतिमा चरित्रहीन भने प्रचण्ड त्यसैलाई तपाईँ मान्यता मिडियाले मान्यता दिन्छ भने मलाई भन्नु केही छैन। होइन, राजनीतिमा मिडियाले मान्यता दिने होइन, तर राजनीतिमा बोलबाउ चाबी त उनकै छ नि भनेको। अब यो देशमा त अहिले प्रचण्डले प्रधानमन्त्री कसलाई बनाउने भन्ने पनि पावर छ कि। त्यो त केही हुन्छ। हिजो ओलीलाई बनाइदिए, देउवालाई अहिले बनाइदिए। जब राणाहरू सत्तामा थिए, राणाहरूको हारीबारी चल्थ्यो, हामी त्यही देख्थ्यौँ। तपाईँ प्रचण्ड त सकिसक्नु पर्ने हो नि। त्यसपछि तपाईँको विश्लेषणमा त प्रचण्ड सकिसक्नु एकदम टाइमको सकिन्छ। अब धेरै लाग्दैन। या त प्रचण्ड सोचिनुपर्छ। प्रचण्ड बाँच्ने हो भने सोचिनुपर्छ। प्रचण्ड माने विस्तारवाददेखि डरायो, प्रचण्ड साम्राज्यवाददेखि डरायो, प्रचण्ड युरोपियन वालाहरूदेखि डरायो भनेपछि सिद्धिया हो प्रचण्ड। अब फेरि फर्किने सम्भावना हुँदैन। तर अब प्रचण्ड सचिन्छ, फेरि सचिन्छ, क्षमायाचना गर्छ, जनताको बिचमा आउँछ, टुटफुट भएका पार्टीको बिचमा आउँछ भनेपछि कम्युनिस्टहरू एउटै ठाउँमा बसेर लड्न सक्दैनन्, सुध्रिन सक्दैनन्। यो पार्टी फोडिहाल्ने, अन्त गएर गाली गरिहाल्ने, यसले अलिकता पनि आफूलाई असजिलो जस्तो महसुस हुँदैन? असजिलो जस्तो महसुस हुनु जस्तै मैले अघि पनि के अरे रमेशजीसँग राखेँ। हिजो म 36देखि उता 36देखि तपाईँको 52सम्म हामी 52सम्म जब हामी सङ्गठन बनाउन जान्थ्यौँ, हामी त भन्थ्यौँ तपाईँहरूको के हो प्लान के हो भनेपछि हाम्रो ग्रामीण वर्ग सङ्घर्ष हो, दीर्घकालीन जनयुद्धको बाटो हो। यो सत्ता हतियारको बलमा टिकेको छ हैन, त्यो संस्कारमा टिकेको छ, त्यो हुकुमी शासनमा टिकेको छ। त्यसलाई सिद्ध्याउनका लागि हामीले बन्दुकले उठाउनुपर्छ भन्ने हाम्रो निचोड हो। उसले हामी हतियार कति बेला उठाउँछौँ र हतियार उठाउनका लागि तपाईँहरू हामीले सहयोग गर्नुहोस्, तपाईँहरू पनि लामबद्ध हुनुहोस् जब हामी भन्थ्यौँ, मान्छे डरले भाग्थे। अर्को कुरो मैले तपाईँले के राखेँ भन्नु भने अहिले म सङ्गठन बनाउन जान्छु, अहिले मसँग त लोभ केही छैन, मसँग तटबन्ध दिने क्षमता पनि छैन, बाटो बनाउन दिने, त्यो कुखुराले बाटो खन्ने अनि पैसा सबै हसुल्ने खालको। यहाँ त अहिले मैले क्या देखिरहेको छु भने हाम्रा पुराना साथीहरू अहिले तपाईँले मैले भन्नुपर्दा यो मिडिया मार्फत अहिले त बाटो खन्ने माओवादी, अहिले कलभट माओवादी, पुलेसो माओवादी, कमिसनखोर माओवादी, त्यसपछि तपाईँको तटबन्धन माओवादी, अब थुप्रै माओवादीहरू छन्। सजिलो अवस्थामा खाने अवस्थामा थोरै माओवादी आउँछन्। त्यो लोभ त मसँग होइन। जनताले यसरी यदि चाहिँ कम्युनिस्टकै यसरी गाली गर्दै जाने हो भने जनताले तपाईँहरूलाई विश्वास गर्छन्? मैले फेरि तपाईँले कसरी बुझ्नु भयो? मैले के भने भन्नुहुन्छ भने 3 खाले कम्युनिस्टहरू छन्। एउटा प्रतिक्रियावादी कम्युनिस्ट छ, अर्को कल्पनावादी कम्युनिस्ट छ, तेस्रो धार भनेको क्रान्तिकारी कम्युनिस्ट हो। हामी त्यो किताबमा पढ्छौँ र हिजो पनि पढ्थ्यौँ, आज पनि पढ्छौँ, भोलि पनि हामी पढ्छौँ। हामी त्यो हामी यो विद्रोह गराएर केन्द्रीय उपाध्यक्षजी हो तपाईँ चाहिँ चुनावमा तपाईँको पार्टीले कति सिट ल्याउने हो? निश्चित रूपमा अब संगठन त छैन, सिटको कुरो छोड्नुहोस्। अब त्यो त संगठन छैन नि, संगठन छैन, त्यो मलाई थाहा छ। राजनीति नेता हुन चुनावमा चाहिने संगठन होइन। ठिक छ, ठिक भन्नुभयो। राजनीति हुनका लागि, नेता हुनका लागि के हुनुपर्छ भन्नुहुन्छ भने मैले अहिलेसम्म बुझेको के हो भन्नु भने पहिलो कुरो राजनीति रूपमा क्लियर हुनुपर्छ। म कुन किताबमा मैले उभिनुपर्छ भने कुन क्लियर हुनुपर्छ, त्यसपछि वैचारिक रूपमा क्लियर हुनुपर्छ, त्यसपछि सैद्धान्तिक रूपमा क्लियर हुनुपर्छ, त्यसपछि सामाजिक रूपमा क्लियर हुनुपर्छ, त्यसपछि आफू परिचालन हुन सक्ने खालको आर्थिक रूपमा क्लियर हुनुपर्छ, आफू मात्रै बाँच्ने क्लियर हुनुपर्छ। त्यसपछि मात्रै म कार्यकर्ता हुँ भन्ने हुन्छ क्या। त्यसको बिचबाट लडेर आएको मात्रै त्यो लिडरसिप। एउटा लिडरलाई त तपाईँले सुधार्न सक्नु भएको छैन नि। यो प्रचण्डलाई तपाईँले सुधार दिए आज स्थिति आउँथ्यो। अब यसो भयो होइन, हामी हिजो अब भूमिगत पार्टी, तपाईँहरू त्यत्रो सल्लाहकार लागेर त सुधार्न सक्नु भएन। भूमिगत पार्टी हो, भूमिगत पार्टी माथि म प्रचण्ड भएको ठाउँमा म त थिएन। यदि म भइदियो भए त्यो बेला विद्रोह हुन्थ्यो, त्यो बेला पनि बस्दैन थिएँ म होइन। हामी त देशको चेहरा बदल्नका लागि, नेपाली जनताको मुक्ति निमित्त लडेका मान्छे हो। हामी सागपास कपासको ग्यारेन्टी गर्नका लागि हामी लागे हो, हामी स्वास्थ्यको ग्यारेन्टी गर्नका लागि हामी लागे हो, हामी शिक्षा नीतिलाई एक बनाएर शिक्षाको ग्यारेन्टी गर्नका लागि हामी बसे हो। हामी प्रचण्डलाई अथवा बाबुरामलाई बनाए प्रधानमन्त्री बन्नका लागि लागेका होइन। हामी त्यो हामीलाई स्कुलिङ थियो न, हामीले त्यो त्यो झड्ने कुरो काम गर्ने तपाईँहरूलाई चाहियो त, जिम्मेवारी हो नि त। तपाईँले म भनौँ फेरि म के भन्छु भने दे आर नट पोलिटिसियन, वी हेभ इलेक्टेड
in 2074 election, they are not our leaders. They all are violent politicians. Now they are exploiting our nation and our society. Now they are norms of constitution. यो खालको परिस्थिति छ। त्यसैले हामी इलेक्सन भएकालाई दे ऑल आर सुकुल गुन्डा हामी त्यो मान्ने भएछ छैन नि। अनि राजनीति लगानी नभएका मान्छे प्रचण्डले यस्तो ठाउँमा ल्याएर कोच्यो, ओलीले यस्तो ठाउँमा ल्याएर कोच्यो, माधवले यस्तो किचनमा ल्याएर कम्युनिस्टहरूलाई कोच्यो जहाँ तपाईको प्रतिक्रियावादीहरूको भन्दा पनि निकममा अब तपाईले त संगठन बनाउन सक्नु देखाउनु भयो। संगठन अब कम्युनिस्टलाई तपाई गाउँमा जानुभयो भने कम्युनिस्टलाई मान्छे हाँस्छन् कुरा गरे भने हाँस्छन्। त्यो त हिजो फेरि अर्को हिजो किनभने तपाई आफ्नै जीवनकालमा हिजो द्वन्द्व लडौँ है युद्ध गरौँ भन्ने पनि तपाई हो। हिजो गणतन्त्रका लागि लड्ने पनि तपाई हो। मेरो हिजो राजा निरङ्कुश भयो भन्ने पनि तपाई हो। अहिले चाहिँ प्रचण्ड सकिए अरु फेरि लडौँ भन्ने तपाई हो। यसको अर्थ के हो भने म कहाँ मान्ने के मान्नेमा छैन भने हाम्रो 10 वर्षको हामी यत्रो लामो समयसम्म हामीले काम गर्यौं, 10 वर्षको जनयुद्ध पनि गर्यौं। यसबाट कुनै उपलब्धि भएको छ कि छैन कि भन्ने कुरा म सहमत छैन। धेरै कुराहरू उपलब्धि भएका छन्। हामी धेरै कुराहरू उपलब्धि भएका छन् राजनीतिक रूपमा। यसलाई हामीले बचाउनु पर्छ। यो मानेमा म क्लियर छु हैन। यसको विरुद्धमा कोही नयाँ ढंगले हिजो हामीले प्रचण्डलाई किन समर्थन गर्यौं गणतन्त्र ल्याउन दिन्छौं भने गणतन्त्र ल्याउँ अनि त्यसपछि नयाँ ढंगले अगाडि बढ्ने भन्ने कुरो। नयाँ ढंगको अर्थ यो होइन कि गएर प्रतिक्रियावादी किसिममा राजनीतिमा लागेको मान्छेलाई तपाईलाई चाहिने पदै हो के पद भएन तपाईहरु बस्नै सक्नुहुन्न, पार्टी फोड्दिनुहुन्छ। अर्को कुरो पनि तपाईले नबुझ्नु भयो जस्तो लाग्यो। उखान सुन्नु भएको छ, काम पाए काजी नभए पाजी। काम नपाए त पाजी हुन्छ नि मान्छे। काम भनेको पद चाहियो नि त। हो पद हो राजनीति हो राजनीति चाहियो कि चाहियो हो राजनीति लगानी भएको राजनीति नपाएर फोड्या छ। राजनीति लगानी भएको मान्छेले पद पाउनु पर्छ। जनतालाई माया उसैलाई हुन्छ। सुगुर उनीहरुले जनतालाई माया हुन्छ। अब तपाईले आराम गरेर बस्ने बेला म तपाईलाई दाबीका साथ भन्छु राजनीति अब त तपाईले आराम गरेर बस्नु पर्ने बेला हो। राजनीति लगानी नगरेको मान्छे के सोच्छ भने कसरी खुसी क्याप्चर गर्ने, कसरी पनि पैसा कमाउने, कसरी 2-3 वर्ष निर्वाचन अगाडि जाने। तपाईको पार्टीमा युवालाई आउन दिनुस्। हामी त्यो स्कुलिङ गर्छ। तपाईको पार्टीमा युवालाई आउन दिनुस्। फेरि तपाईलाई अझ फेरि मैले भन्नु पर्ने भयो। हाम्रोतिर अर्को उखान छ। फेरि हाम्रा पुर्खाहरू उखान के छ भने निचोका साथ उनीहरूले धक्का खाएका उखानहरू उखान छँदै छ। व्यवहार भएन। ठेटे राँगाको गोठ बाँझो, केटे राँगाको कोट बाँझो। केटाकेटीले पनि राजनीति सञ्चालन गर्न सक्छन्, देश सञ्चालन गर्न सक्छन्। मान्नु त यो कुराहरू युवाले सक्दैनन्। यो कुराहरू लिएर भने युवाले सक्दैनन्। युवाले लड्ने भनेको बुढाहरूको निर्देशन लिएर लड्ने हो क्या खराबी आएको ठाउँ पछाडि लागिने हो। त्यो पछाडि युवाको यो देशमा काम छैन। पछाडि युवाको काम छैन। युवाको ढुङ्गा हान्दिनु पर्यो। किन छैन? आन्दोलन सडक तताइदिनु पर्यो, टायर बाल्दिनु पर्यो, बन्दुक हिजो सशस्त्र द्वन्द्व युवा नभइदिएमा सफल हुन्थेन। म त माओवादी रंगराजजी हिजो सशस्त्र द्वन्द्व यदि युवाले गोली नखाइदिए भए तपाईँहरूले ल्याए गणतन्त्र होइन। युवा पलान त हाम्रो हो नि। लड्ने मान्छे चाहियो। पलान त हाम्रो हो नि। फेलियर भन्ने पलान चाहिँ त्यो त उनीहरूको लागि पनि हो नि। हाम्रो लागि बुढाहरूको लागि मात्रै हो। उहाँहरूको लागि पनि हो। उहाँहरूको लागि हो नि। के दिनुभयो युवालाई? म त माओवादी मान्छे। युवालाई के दिनु? म माओवादी नेता। माओले विदेश गएका गई छन्। माओले भन्नुभएको छ, हे युवा यो देश हाम्रो पनि हो, यो देश तपाईहरुको, यो देश हाम्रो पनि हो, अन्तको तपाईहरुको हो। युवाहरुको पनि देश त। ए बाबा तपाईहरु कति जेलसम्म राजनीति गर्ने? 73 वर्ष पुगिसक्नु भयो। भोलिको नेता त उहाँ नै हो। मेरो प्रश्न 73 वर्ष त पुग्नु भयो नि। भोलिको त नेता युवा नै हो नि त। कहिले दिनुहुन्छ? अनि उहाँले चाहिँ अब म बुढे भइए 65 70 अब तपाईहरु त मार्गदर्शक बनेर सिद्धान्तको राजनीति गरेर तपाईहरुले सल्लाह दिनुपर्ने। हामी त्यति गर्छौं। सक्रिय राजनीति छोड्नु पर्छ। हामी त्यति गर्दा छौं। अनि सक्रिय राजनीति छोड्नु पर्छ। होइन नि, यो खाते बच्चो बनाएर हामी थोरै छोड्छौं त। नेकपा माओवादी केन्द्र समाजवादीमा उपाध्यक्ष युवा किन नहुने? रगत सम्झेलसम्म मालेमा बाध्दै खाते बच्चो बनाएर रोडमा छोड्नु सक्छ। प्रचण्डले आजीवन पद चाहिराख्ने, देउबालाई आजीवन पद चाहिराख्ने, अब तपाईहरुलाई पनि आजीवन पद चाहिराख्ने। यस्तै हुन्छ। यो सिस्टम खराब भएपछि म भन्छु सिस्टम इज ब्याड। सिस्टम खराब होइन। सिस्टम त तपाईहरुले बनाएको ब्याड हो नि। हो त। सिस्टम खराब होइन नि। हामी तपाईहरुले बनाएको एकदम राजनीति संस्थाले बनाएको। ठीक भन्नु ठीक भन्नु। यसमा मेरो त्यो नेताहरुले बनाएको। मेरो विमति छैन यसमा, विमति छैन। किनभने हामीहरु आराम गर्नुस् के। हामी 12 बुधे सहमतिमा आगौं। हामी 12 बुधे सब मान्छे कहिले बुढो हुन्छ? मान्छे बुढो हुँदैन। मान्छे त विचार हो बुढो हुने। 73 वर्षको जमानै बुढो हुने हो। म त जहाँ पनि पुग्छु नि बाबा। तपाईँ 25 वर्षको युवा ल्याउन म फाइट गर्न तयार छु। अहिले दबुचिहाल्छु। के बुझ्नुहुन्छ? 73 वर्ष बन्द हुन्छ? जाँदा भाइ फर्दि इक्जाम्पल ओन्ली भन्ने त्यो ताकत छ संगठन विस्तारमा। त्यस्तो एकदम लागिरहेको। अहिले बहस के उठ्छ भने यो बुढा नेताहरूले छोड्दिए हुन्थ्यो भन्ने सामाजिक सञ्जाल हेर्नुहुन्छ? त्यो अल्लाह रे भाषा। भने सामाजिक सञ्जाल हेर्नुहुन्छ नि त। काचा केटाहरूको अल्लाह रे भाषा हो।
त्यो भाषासँग देशको र भनेको राजनीतिक पोलिटिक्सको सम्बन्ध तपाईहरुसँग जहिले पनि प्रश्न आउँछ यति हो कि यो देशमा युवालाई के दिनु सडक तताउने युवा, मञ्च व्यवस्थापन गरिदिनु पर्ने युवा, टायर बाल्नु पर्ने युवा, तपाईहरुको गोली खानु पर्ने युवा, अनि तपाईहरु जिन्दगीभरि राज गर्न मिल्छ? तपाईँ यति बुझ्नुहुन्न प्रचण्डले त्यहाँ आएर कोचेपछि हामी लातानिया बुझ्नुहुन्न त्यही त हामीले त प्रचण्डलाई पनि छोड्नुपर्छ भन्छौँ। आज लडाई केपी ओलीले पनि छोड्नुपर्छ। अब कोलाई दिने त कोलाई दिने त हामीले खाद्य बच्चो बनाएर हामी दिउँला भनेका कुराहरू दिन सक्नुपर्छ। आज जवाब कसरी दिने? जसै भन्नुहोस् शहीद परिवार मैले सङ्गठित गरेका 13 जना शहीद भएका छन्, मैले के जवाब दिने? त्यो जवाब दिने ठाउँबाट त भन्दा बाहिर बसेर पनि दिन सकिन्न। त्यो ठाउँबाट त भाग्नका लागि त त्यो वातावरण त प्रचण्डले सृजना गरे, त्यो वातावरण त बाबुरामले सृजना गरे। जस्तो होस् पद चाहियो, जस्तो होस् पद चाहियो। पद पनि भएर काम पाएका नभए पाइ त्यो हुँदैन। त्यो पदको अब पद त्यो दुई खाले छ, पद पनि दुई खाले छ। एउटा प्रतिक्रियावादी पद भयो, एउटा प्रगतिशील पद हुन्छ। प्रगतिशील पद भनेको जनताका लागि हुन्छ, जनताको विकासका लागि हुन्छ, जनतालाई मुक्त दिनका लागि हुन्छ। त्यो पदकै हो भने म तपाईँलाई प्रश्न गर्छु, मेरै बारेमा प्रश्न गर्छु। मैले तपाईँको बारेमा भनिन, समग्र राजनीतिको बारेमा मैले तपाईँको बारेमा तपाईँ जतिको त भन्दा त कति बुढो मान्छेहरू राजनीतिमै छन्, सक्रिय छन्। म यहाँ छु 32 सालदेखि जति बेला पञ्चहरूको बयस थियो, बडा भरभराउँदो भनेको बयस थियो पञ्चहरूको, अनि किन लाग्यो? त्यो बेला पनि नेपाल कम्युनिस्ट पार्टी 4औं महादेशमा किन लाग्यो? अनि म किन मसाल भएँ? म किन लागिरहेको त मैले? म पदको भने रोइ भइदिएखेरि त्यो बेला पनि त म पञ्च भइहाल्थेँ नि। म एमाले भए हिमाञ्चल भट्टराई हुनुहुन्थ्यो मसँग, एमालेहरूले भनेका हुन् तपाईँ आउनुहोस् हामी त्यसलाई अरूलाई दिन्न, तपाईँलाई दिन्छ। भएन नि म त तिमी मैले बुझिरहेको थिएँ यो सङ्गठन भनेको एनजिओ सङ्गठन हो। पद एमाले एनजिओ सङ्गठन हो। तर अहिले त तपाईँहरूका नेताहरू नै त्यो एमाले हाकिरहेछन्। रूपबहादुर राईमा जानुभयो, रामबहादुर बादल हिजो सँगसँगै तपाईँहरूका साथी हो नि। मेरा साथी त हुँदा साथी त आज साथ गरे आउँ सँगैका योद्धा हुन् तपाईँका। आज साथ गरे आउँ त भोलि चोरी गर्न जेल जाला मेरो साथी भन्न मिल्छ? रियासरी कम्युनिस्ट भएपछि मैले अघि भनिहालेँ। बादल र रूपबहादुर राईमाझिको राजनीति सकियो छैन, अब सकियो। यहाँ त सकिनु पर्छ, घोषणा गरिदिनु भयो तपाईँ? एकदम घोषणा हो। अब 1 वर्षपछि यो फेरि खान मेरो कन्क्लुजन जो हो, अब 1 वर्षपछि तपाईसँग बहस गर्नु पर्यो। अर्को यदि 1 वर्षपछि यही समीक्षा गर्यौं भने लेखराज भट्ट, रामबहादुर थापा बादल, टोपबहादुर राईमाझी, प्रभु शाह जो छन् एमालेमा गएका, तिनको राजनीति सक्यो। उहाँहरूलाई सोचिने मौका छ। त्यो जनताले हेरिराखेको होला। म पनि वेट एन्ड सीमा छु। उहाँहरू सोचिनु भयो। जसरी हामीले हिजो युद्ध सुरु गर्यौं त्यसको समीक्षा गरेर, आत्मसमीक्षा गरेर उहाँहरू आत्मा आलोचित भएर फेरि फर्किनुहुन्छ भने आउनुहुन्छ नि उहाँहरू। तपाईँ एउटा यदि सोचिए त यथास्थितिमै उहाँहरू नेपाली उमेरका हिसाबमा नेपाली दलको नेता हुला भन्ने उहाँलाई छ भनेपछि त्यो चान्स चाहिँ गयो। एमालेमा चम्किनु भयो भने के गर्नुहुन्छ? एमाले भित्रको राजनीतिमा उहाँहरू चम्किनु भयो भने के हुन्छ? बल्ल त्यस्तो लाग्दैन। 90% चम्किनु, 10% कहीँ अन्धाले त्यो चरा मारेर कहीँ भयो भने त्यो हुनसक्छ। त्यो बेला त्यही हिसाबले मूल्याङ्कन गरौँला। तपाईँले 73 वर्षको उमेरमा हजुरबा बनिसक्नुभयो, नातिलाई जवाब दिनु पर्यो भनेपछि तपाईँहरूका जीवनकालमा राजनीतिमा के चिज दिनुभयो त हामीलाई भनेर प्रश्न गरेर के दिनुहुन्छ? त्यो त सुरुै छैन त राजनीतिबाट कि त्यो त सुरु। यो चिज मैले दिएँ है नादियो भने के छ ल भन्नुहोस् त? त्यही नदिन लागि त बोलिरहेको छु। विद्रोहमै छौँ नि त हामी त। अहिलेसम्म के दिनुभयो? 73 वर्षको पुगिसक्नु दिन्छ। तपाईँ हिजोदेखिको हामीले बोल्दै आएको भने आदिम साम्यवादी युग र धर्मशास्त्रले भन्दै आएको सत्य युगदेखि दास र मालिकको युग, दास र मालिकको युगदेखि सामन्तवादी युग, सामन्तवादी युगदेखि लिएर यो अहिलेको तपाईँको पुँजीवादी युग अथवा धार्मिक भाषामा तपाईँको सत्ययुग, सत्ययुग, त्यसपछि के अरे त्रेतायुग, त्यसपछि द्वापरयुग, द्वापरयुग अहिले कलियुगसम्म आउँदा के हुन्छ भने क्रान्तिकारीहरू यो हिसाबले जनताका बिचमा गएका हुन्छन्। फलानु चिज चाहियो हामी यो दिलाउँछौँ भनेर लडेका हुन्छन्। तर बाहिरी पुरानो शक्ति पनि त्यति कमजोर नभएको कारणले बिचमा समझदार हुन्छ। त्यहाँबाट अहिलेसम्म जनतालाई दियो न। सशस्त्र जनयुद्ध पछि पनि त जनताले तपाईँलाई धेरै कुरा हालिदियो त पोल्टामा। दिया होइन, एकदम कम दिया हो र? एकदम जनताले कमै दिया हो। के दियो भने तपाईँले जनमत दियो, जनमत दियो, जनताले सरकारमा पुर्याइदियो, यसो सत्तामा पुर्याइदियो, सरकार बनाउनुस् भन्यो। त्यो भन्नुभन्दा पहिला प्रधानमन्त्री बनाइदियो। त्यो भन्नुभन्दा पहिला के बुझ्नु पर्यो भन्नु त भने राज्य सत्ताका कतिवटा अङ्गहरू हुन्छन्, ती अङ्गहरूको महत्त्व के हुन्छ भन्ने हो। के
जस्तै त्यो त थाहा थियो होला नि। यही सिस्टमलाई समर्थन जंगलमा बस्दा पनि त थाहा थियो राज्य सत्ताका यी चाहिँ चिज थियो भन्ने थाहा थिएन। यही सिस्टम यो सिस्टमको मालिक बन्नका लागि यो सिस्टमलाई समर्थन गर्नु पर्यो। यो सिस्टमले यो त जनविरोधी सिस्टम हो। यो सिस्टमलाई समर्थन गर्यो भने त्यो सरकार 1 नम्बरको हुन्छ। यो सिस्टमलाई समर्थन गरेन, जनतालाई समर्थन गर्न खोज्यो भने त्यो 7वां नम्बरमा गएर जान्छ र ती 6वटा राज्य सत्ताका अङ्गको त्यो जोगड बन्छ त्यो सरकार। जस्तै तपाईँको प्रचण्ड भयो, प्रचण्ड जोगड भएको हो नि त, किनभने पुलिस मान्दैन, सेना मान्दैन, सशस्त्र मान्दैन, न्यायालय मान्दैन, अनि डिआइजी मान्दैन, सेनापति मान्दैन, जोकर भएन। त्यसले हामीले राज्य सत्ताको हिजै गरेका थियो व्याख्या, यो हुन्छ भने थाहा थियो। राज्य सत्ताको व्याख्या गर्दाखेरि जनताको छोरो सत्तामा पुग्यो, आन्दोलनबाट पुग्यो भने त्यसको नम्बर कति हुन्छ भने 7 नम्बरमा हुन्छ। यदि कोमल थापा, फर द इक्जाम्पल कोमल थापा पुग्यो भने त्यसको सरकार 1 नम्बरमा हुन्छ। किनभने सब मिलिया हुन्छ, सरकारमा हात बाग्नु बाँकी हो। शेरबहादुर पनि त्यही हो। अब अन्तर्राष्ट्रिय राजनीतिले कुनै ठाउँमा उनीहरूलाई घचोट्यो भने त्यो अर्कै विषय भयो। अहिलेको ग्लोबलाइजेसन अवस्थामा अब चीन रसिया भने अमेरिका भारतहरूको लडाइँ जो चलिरहेको युरोपियन कन्ट्रीहरूको यसको प्रभाव त यहाँ पनि पर्छ, नेपालमा पनि। त्यो भयो भने म भन्न सक्दिनँ होइन भने त चिज त त्यही। तपाईहरूले पुर्याउने ठाउँ कहाँ हो राजनीतिमा चाहिँ? हामीले मैले अब सुन्नु होला राम्रोसँग, हामीले जनतालाई दिन खोजेको कुरो के हो भने हिजोदेखि हामीले भनेका थियौँ पहिलो जनताले खोजेको कुरो छाकपासको पासको ग्यारेन्टी हो। हामीले कम्युनिस्टले भन्दै आएको र सबैका मुखमा झुन्डिया के हो भने रोजगारको ग्यारेन्टी हो। पहिलो हामीले दिन खोजेको यो थियो। जनतालाई चाहिएको कुरो, त्यो चाहिँ कङ्ग्रेस समर्थक होस्, त्यो चाहिँ राप्रपा समर्थक होस्, त्यो नक्कली माओवादी समर्थक मान्छे होस्, नागरिक होस् होइन, म भन्दैछु पहिलो खोजेको चाहिँ त्यो। दोस्रो खोजेको के हो भने ती मान्छे बिमारी हुन्छ, स्वास्थ्यको पनि ग्यारेन्टी गर्नुपर्छ भन्ने हो दोस्रो। तेस्रो भनेको के हो भन्नु त भने शिक्षा नीति 1 बनाएर चाहिँ शिक्षाको ग्यारेन्टी गर्ने हो, ताकि गाउँबाट पनि मान्छेहरू इन्जिनियर बन्न सकुन्, डक्टर बन्न सकुन्, अर्थविद बन्न सकुन्, पोलिटिसियन बन्न सकुन्, साइन्टिस्ट बन्न सकुन्। किनभने प्योर आमाका दुध खाएका हुन्छन् गाउँका पनि बच्चाहरू। बजारका काठमाडौँका, चितवनका, बुटौला जस्ता भनेको प्याकेटका दुध खाएका हुँदैन बजारिया बच्चाले, प्योर चिज त्यहीँ जन्मिन्छन्। त्यस कारण त्यो हुन्छ। त्यस कारण हामीले के भनेको थियौँ भने हाम्रो योजना, हाम्रो प्लान, हाम्रो सोचाइ, हाम्रो भनाइ हामीले भएको स्कुलिङ भनेको शिक्षा चाहिँ फ्री हुनुपर्छ, शिक्षा नीति एउटा हुनुपर्छ भनेको थियौँ। चौथो हामीले भनेका थियौँ वर्तमान यो निर्वाचन प्रणाली जो छ, यो निर्वाचन प्रणाली यो हाम्रो होइन, जनताको प्रणाली होइन। योसँग जनताको यो निर्वाचन पद्धतिसँग, यो प्रणालीसँग नेपाली जनताको गोरु बिचको सानो छैन। किनभने यो निर्वाचन प्रणाली भनेको यो 10% हो, अथवा 3 करोड नेपालीमा 30 लाख हो। यो 30 लाखको मैले प्रश्न राखिहालेँ। यो यही पद्धति र प्रणाली यही पद्धति र प्रणाली तपाईँ परिवर्तन गर्छु भन्दा भन्दै लागेर त आफै परिवर्तन भइसक्यो। म त्यही भन्दछु। त्यही भएर त विद्रोह, हिजो पनि विद्रोह थिएँ, आज पनि विद्रोही छु। यसरी बुझ्नुहोस् न। त्यसैले चौथो भनेको हामीले के हो भने निर्वाचन प्रणाली सजिलो सुलभ हुनुपर्छ। जो अहिलेका जस्तो के अरे अब करोडौँ रुपियाँ खर्च गरेर माने मेयर हुने, करोडौँ खर्च गरेर मेयर हुने मान्छे त्यो नेपाली जनताको हुन्छ? लम्कीचुवा नगरपालिका अब आउने इलेक्सनको मान्छे 5 देखि 10 करोड खर्च गर्नुपर्छ, त्यो नेपाली जनताको हुन्छ? त्यो लम्कीचुवा नगरपालिकाको जनताको त्यो हुन्छ? त्यो हुँदैन। त्यो ठेकेदारको हुन्छ, त्यो हाकिमको हुन्छ, त्यो मालका हाकिमको हुन्छ, त्यो भन्सारका हाकिमको हुन्छ, त्यो तपाईँको कमिसन खोरीको हुन्छ, त्यो नातावाद हुन्छ, त्यो कृपावाद हुन्छ, त्यो चाहिँ के अरे तपाईँको भ्रष्टाचारीको मेयर हुन्छ त्यो जनताको। लम्कीचुवा नगरपालिकाको त्यो मेयर हुन्छ सत्य। किनभने यो सिद्ध कुरा हो। विज्ञानलाई पनि ढाँट्न पाइन्छ, यथार्थ कुरा पनि ढाँट्न पाइन्छ। व्यवहारमा भइरहेका कुराहरू हामी देखिरहेका छौँ। हाम्रा 3 जना अर्थविदहरूलाई हामीले खटाएका थियौँ। एउटा सुदूरपश्चिम र मध्यपश्चिममा खटायौँ, एउटा पूर्वतिर खटायौँ। उहाँहरूको निष्कर्ष के हो भन्नु भने 60% भ्रष्टाचार भएको छ र 40% मात्रै काममा लागेर त्यही पनि उकिन्छ भन्ने खालको छ होइन। यो खालको चाहिँ निचोड हो। त्यस कारण के हो भने चौथो नम्बरमा मैले भनेको के हो भने निर्वाचन पद्धति सजिलो हुनुपर्छ। जो गाउँका तल्लो झोपडीका केटाहरू पनि पोलिटिसियन भएर आउन सकुन्, लिडर भएर आउन सकुन्, कि तिनै तहका सरकारका भनेको सरकार प्रमुख भएर आउन सकुन्। उनलाई मात्र के माया हुन्छ भने जनताको माया हुन्छ। म के लागे मेरो पार्टीले परिवर्तन गर्न सक्छ? तपाईको पार्टीले परिवर्तन गर्न सक्छ? हामी विद्रोहका लागि के वातावरण बनाउन सक्छौँ, कति भूमिका खेल्न सक्छौँ, वैज्ञानिक समाजवादी व्यवस्था ल्याउनका लागि हामी के गर्न सक्छौँ? भोलि हामी मान्य होला अथवा मन्त्री होला अथवा प्रदेशको चुनावमा तपाईँ उठ्ने हो कि त्यो पछि जाउँ। मलाई 6वटा कुरा भनिदिनुहोस्। त चौथो कुरो के हो भन्नु छ भने निर्वाचन
पद्धति जनता खालको हुनु पर्यो। त्यो कसरी खोल्ने? रङ्गनाथ ढकाललाई खुल्दुली छ, ओइललाई खुल्दुली छैन। त्यसका लागि त सजिलो आन्सर छ, तपाईँ सरकारमा जानु पर्यो, तपाईले भने अनुसार नियम बनाउनु पर्यो, कानुन बनाउनु, तपाईहरु सरकारमा जानु पर्यो। त्यसका लागि जनताको यहाँ बहस गरेर तपाईको निर्वाचन प्रणाली परिवर्तन हुँदैन रघुनाथजी। जनताको विषयमा शेरबहादुर सोध्न सक्दैन, ओली सोध्न सक्दैन, म सोध्छु अनि उनीहरु सोध्न सक्दैन। यहाँ चाहिँ रेडियोमा बहस गरेर सिस्टम बदल्न सकिदैन। माधव सोध्न सक्दैन। तपाईको पार्टी सरकारमा जानुपर्छ। त्यो त छँदैछ। तपाईको पार्टी सरकारमा जानु पर्यो। चौथो कुरो त्यो तपाई चुनावमा लड्ने हो कि होइन? म फेरि यो चुनावमा मलाई 6 वटा कुरा सक्दैनस्। 5 वटा कुरा के हो? चौथो कुरो त मैले भने निर्वाचन पद्धति, गाउँका झोपडीका मान्छे पनि निर्वाचन लड्ने पद्धति बन्नुपर्छ। सरकारमा जानु पर्यो। यो कुलिङ वर्गको निर्वाचन सरकारमा जानु पर्यो। त्यो जान सकिँदैन क्या, त्यो हुँदैन। तलका मान्छे जान सक्दैन। त यही म तपाईँलाई भन्दैछु। त्यसले झोपडीको बच्चो पनि पोलिटिसियन हुने, त सरकार चल्ने खालको हुनु पर्यो, वातावरण निर्वाचन पद्धति हुनु पर्यो। अनि मात्र यो त कुलिङ वर्गको के हो? यो ठेकेदारको हो, यो पुँजीपति हो, दलाल नोखा पुँजीपति वर्गको यो निर्वाचन पद्धति हो, यो हाम्रो होइन। तपाईको 2 करोड 55 लाख नेपाली जनता हो। योसँग यो निर्वाचन पद्धतिसँग गोरु बिजा चाहिनु छैन। म फेरि उपयोग गर्छु। यो चुनाव लड्ने कि नलड्ने तपाईँ? म पछि भन्छु। गोरु बेचेको चाहिनु छैन, तर यो चुनाव तपाईँ लड्ने कि नलड्ने? म पछि भन्छु। म 5वां नम्बरमा गएँ। 5वां नम्बरमा के हो त भन्नु भने, अहिले हामी देखिरहेका छौँ दौरा सुरुवाल लगाउने, ढाका टोपी लगाउने, भाषा पनि नेपाली बोल्ने, नाक र मुख पनि नेपाली, चेहरा देखिने सबै संस्कार पनि नेपाली। तर ल्याप लगाएर हेर्दाखेरि, टेलिस्कोप लगाएर उसलाई हेर्दाखेरि के देखिन्छ भने, या त भने के अरे भारतको रको दलाल, या सीबीआई को दलाल, या त अमेरिकी सीआईओ को के अरे एजेन्ट, या के अरे तपाईँको रसियनको एजेन्ट, या युरोपियन कन्ट्रीको एजेन्ट, या चाहिँ के अरे चाइनाको एजेन्ट। यी एजेन्टहरू हो। यसको निमित्त भोलि स्वाभिमानी म नै भए मान्छ। इक्जाम्पल लागि म नै स्वाभिमानी नेता हुन खोजे नेपालको भने, मलाई अमेरिकी सुटर अथवा भारतीय सुटरले सिद्ध्याउन सक्छ। म त अब बुढो भइहालेँ, थोत्ते बुढोले के गर्न सक्छ? तर म जस्तो युवा, तपाईँ जस्तो मान्छे भोलि स्वाभिमानी नेता हुन खोज्यो, स्वाभिमानी राजनीति नेपालमा गर्न खोज्यो, आफ्नो ढङ्गले नेपाललाई अगाडि बढाउन खोज्यो भने तपाईँले अमेरिकी सुटर लिएर भारतीय सुटर त राख्दैनन्। साम्राज्यवादी सुटर र के अरे विस्तारवादी सुटरहरू त आउँछन्, पठाउँछन् यिनीहरू। त एउटा रमेशलाई सुटरले हान्छ, रमेश रगत त बग्छ। तर हजारौं रमेशहरू पूर्व मेचदेखि पछि महाकालीसँग जन्मिन्छन्। यो कुरा हेका राख्नु हुँदैन। त्यस कारण के हो भने, बहसको अन्तिममा आउँ। यो चुनाव तपाईँ लड्ने कि नलड्ने बहिष्कार गर्ने? 5वां कुरा यो हो। 6वां कुरो के हो भन्नु त भने, अहिलेको जो पुँजी जो परिचालन भइरहेको छ, यो भनेको साम्राज्यवादी वित्तीय पुँजी हो, यो बहुराष्ट्रिय कम्पनीको पुँजी हो। यो पुँजी भनेको नेपाली जनताको हितमा छैन र यो नेपालको विकासका निमित्त नेपाली जनतालाई रोजगार दिनका लागि र आफ्नै खालको राष्ट्रिय औद्योगिक पुँजीबाट विकास चाहिँ हुनुपर्छ। त्यो भित्र तपाईँको एग्रिकल्चर, हाम्रो देश एग्रिकल्चर कन्ट्री हो। हाम्रो देश एग्रिकल्चर कन्ट्री हो। एग्रिकल्चर कन्ट्रीलाई यो देशका माने सत्तासीन अथवा विपक्षमा बसेका डाकाहरूले भने रक्सी प्रधान बनाएका छन्। कृषि प्रधान देशलाई रक्सी प्रधान बनाएका छन्। मिडियाले सोध्नुपर्छ, नेताहरू सोध्नुपर्छ कि पर्दैन? युवाहरू सोध्नुपर्छ कि पर्दैन? हामी त म त भन्दैछु मदिरा मुक्त समाज हुनुपर्छ। त्यसकारण के हो, म त मदिरा पनि पिउँदैन, मदिरा मुक्त समाज हुनुपर्छ। म रेडियोबाट भन्न सक्छु। त्यसकारण तर तपाईहरु जस्तै नेताहरू भन्न सक्नु हिजो रोक्न सक्नु भएन नि। म त अभियानमै छु। हिजो सत्ता जंगलमा हुँदा रोक्नु भयो, सत्तामा आउँदा रोक्न सक्नु भएन। म त अभियानमै छु। जंगलमा हिँड्दा, जंगलमा रहँदा धेरै कुराहरू मुख थुन्नु भयो, धेरै कुराहरू रक्सी कन्ट्रोल भयो। तर सत्तामा आउँदा तिनै कम्युनिस्टहरू भट्टीमा बसे। अहिले भेटिन्छ नि? ठिक भन्नुभयो। अहिले हरेक होटलमा तपाईँ जानु, कम्युनिस्टका सक्कली अनुहार त होटलमा भेटिन्छ। एकदम ठिक भन्नुभयो। कुरो के हो भन्नु त भने, हामीले हिजो त्यो भयो। अब जसले हाम्रो नेतृत्वको, हाम्रा टाउकाको मूल्यत्वको हामीलाई जेल राख्यो, हाम्रा हात खुट्टा भाँच्यो, हाम्रो रगत परे कस्टडीमा बगायो, मै जिउँदै खड्योने बेला असमको चिन्यालेङमा भागेर बाँचेको मान्छे म यहीँनिर छु, जिउँदै शहीद छु होइन। मलाई त चौखुट्टेको भने जङ्गलमा लिएर कोल्चरमा पिस्तोल, पोखामा राइफल राखेको मान्छे म यहीँनिर छु होइन। अब यो त अब त्यति बेला घट्टा गरेर अहिले आएर एउटा एक खालको मनोरञ्जन भयो होइन। त त्यसरी बाँचेको मान्छे, अनि के भन्नु खोजेको थिएँ, त्यसरी बाँचेको मान्छे आज आएर यो अवस्थामा छौँ हो। अब त्यो त्यति बेला प्रतिक्रियावादी सत्ताले हाम्रो विरुद्धमा हाम्रा टाउका मूल्य तोकिने सत्तासँगै, सत्तासीनहरूसँगै 12 बजे सहमति गर्नु पर्यो। त्यो त यहाँको लडाइँको परिस्थिति जन्मायो होइन। हामी करिब बहसको अन्तिममा हो। अब त्यो जन्माएपछि अनि हामी यहाँ आयौँ। अब यहाँ आइसकेपछि त मैले अघि नै भन्छु त्यही भएको छ। तर पनि के हो भने, हामी यदि
साँच्चै जनताका प्रतिनिधि हो तपाईको अभियान जारी छ भने जारी छ तपाईको अभियान जारी छ निरन्तर समाज नसुध्रेसम्म तपाई लागिरहनु हामी वैज्ञानिक समाजवादी व्यवस्था ल्याउनका लागि एक थोपा रगत रन्जेलसम्म तपाई देखिरहनु होला तपाई लडिराख्नु म लडिराख्छु यो मेरो मात्रै ठेका होइन यदि नेपाली कांग्रेस जनताको पार्टी हो नेपाली कांग्रेस दाबी गर्छ भने उले 6 वटा कुराको ग्यारेन्टी गर्ने कि नगर्ने ओली जनताको पार्टी हो भने 6 वटा कुराको ग्यारेन्टी गर्ने कि नगर्ने रोजगारको ग्यारेन्टी गर्ने कि नगर्ने स्वास्थ्यको ग्यारेन्टी गर्ने कि नगर्ने शिक्षाको पनि शिक्षा नीति एक बनाएर ग्यारेन्टी गर्ने कि नगर्ने राष्ट्रिय स्वाभिमान नेता बन्ने कि नबन्ने निर्वाचन पद्धतिलाई सुलभ तरिकाले सस्तो तरिकाले बनाउने कि नबनाउने राष्ट्रिय के अरे शासकीय स्वरूपलाई सजिलो बनाउने कि नबनाउने जनताको बनाउने कि नबनाउने राष्ट्रिय औद्योगिक पुँजीवाद लागू गर्ने कि नगर्ने अनि भारतको साम्राज्यवादको पनि के अरे एजेन्ट माने बनिने एमसीडी जस्ता कुराहरू पास गर्न खोज्ने विस्तारवादका दलाल बनिने भारतको पक्षमा काम गर्ने यी पनि हाम्रो नेता हुन सक्छ त हामी नबुझ्यौँ हामीले यदि हामीले बुझ्यौँ दिनमा सबै नेपाली म बुझाउनका लागि यो बुढाको कर्तव्य के हो 73 वर्ष बुढाको कर्तव्य भनेको बुझाउने हो मैले दिने दार्शनिक कुराहरू हुन् म दिइराखेको छु मैले कि आज त्यसै भएको त्यसै फेल भएको ओलीको सरकार पश्चिमबाट म पनि उभिएको छु देशैभरि छौँ हामी बुद्धिजीवीहरू लागिराखेका छौँ प्रतिक्रियावादी सत्ताका माने विरुद्धमा लागिराखेका छौँ घुँडा टेकाएर छोडिन्छ हेर्नु होला तपाईँ केही वर्ष म भन्छु तपाईँलाई 10 वर्षभित्र हामी वैज्ञानिक समाजवादी व्यवस्था ल्याएर छोड्छौँ जनतालाई 6 वटा कुराको ग्यारेन्टी पनि गर्छौँ त्यो ग्यारेन्टी नगर्दासम्म समस्या यस्तै हो झगडा भइरहन्छ सरकार गिरिरहन्छ अन्यल भइरहन्छ तपाईँहरू गीत गाइरहनुहुन्छ गाउँमा पुगिरहनुहुन्छ यही अवस्था हो त्यसैले मेरो मिडियाका पनि युवा साथीहरूलाई पनि मेरो आग्रह के हो भन्नुहुन्छ भने नेपाललाई बारेमा सोध्नुहोस् कृषि प्रधानको विषयमा सोध्नुहोस् रक्सी प्रधानको विषयमा खण्ड गर्नु मैले अहिलेसम्म मालिका एफएमले रक्सीको विरुद्धमा बोले मैले पाएको छैन त्यो बेलामा हामीले बहस गरेका छौँ बिल्कुल यो क्षेत्रका सांसदलाई भनेका छौँ हामीले मैले यो मालिका एफएम मदिरा मुक्त समाज निर्माण गर्नुपर्छ भन्ने अभियानमा निरन्तर चलिरहेको छ किनभने मालिका एफएमको स्टेसन म्यानेजर रक्सी खाँदैन त्यसो भयो मालिका एफएम नरदानी समूह त्यो रुसमा ऊ जारको पनि हल्का विरोध गर्ने तर खोइरो कसो खन्ने भने बोल्सोविक पार्टीको लेनिनको पार्टीको खोइरो भन्ने है अहिले चित्रबहादुर केसीजी उहाँ राजतन्त्रको पनि हल्का विरोध त गर्ने तर क्रान्तिकारीको खोइरो खन्ने तपाईहरुले नेतृत्व गर्नुपर्छ राजनीतिक रूपमा तपाईहरु अगाडि आउनु भएको छैन बन्द कोठामा विरोध गरेर हुँदैन त्यस कारण के हो तपाईले खोइ कमान्ड सम्हालेको अब हामी कति सडकमा रंगनाथ ढकालले मदिरा मुक्त समाज निर्माण गरौँ भनेर लागेको खोइ त त्यही तपाईहरु जानु भएको छ म त्यही भन्छु अहिले हामी अन्यको तपाईहरु जानु भएको छ अहिले हामी अन्यको अवस्थामा छौं अन्य होइन तपाईहरु जानु भएन शंकरकालीन मदिरा मुक्त समाज बनाउँ भने खोइ तपाईहरुको राजनीतिक दलका नेताहरु अहिले हामी संक्रमणकालीन अवस्थामा छौं हामी त कमजोर छौं नि त मैले अघि भने नि मेरा समस्याहरू अहिले मैले संगठन बनाउनु भनेको बालु पेट्रोल तेल पाड्नु बराबर थियो मैले हिजो पनि बालु पेट्रोल तेल पाड्नु बराबर थियो हिजो डर थियो डर कारणले आउँदै थियो आज वर्षमा लोभ छैन आज पनि मलाई के छ भन्नु त भने बालु पेट्रोल तेल पाड्नु बराबर छ संगठन बनाउनु तथापि के हो भने यो रंगनाथ ढकालले मात्र ठेका त होइन नि त नेपाली त यो सुदूरपश्चिमबाट चेहरा बदल्ने चुनाव लड्नुहुन्छ अब होइन म तपाईलाई चुनाव तपाईसँग कुरा तपाई चुनाव लड्नुहुन्छ पहिलो कुरो यो चुनाव लड्ने कि नलड्ने पहिलो 80% हाम्रो विद्रोह हामी विद्रोहको वातावरण जान्छौँ बिल्कुल लड्छु यदि चुनाव लडेर तपाईँ नेतृत्वमा आयो भने चाहिँ मदिरा मुक्त नेपाल बनाउनुहुन्छ आगामी निर्वाचन मदिरा मुक्त समाज बनाउनुहुन्छ पहिला क्षेत्र नम्बर 2 लाई तपाईले चुनाव जित्नु भयो भने मजा सुन पहिला क्षेत्र नम्बर 2 लाई तपाईले चुनाव मजासँग बन्द गर्न सक्ने ताकत छ लडौला अनि तपाईलाई सांसद पदमा विजय गराएर तपाईँ सक्नुहुन्छ मैले त्यो म जब पुग्छु म पार्लिमेन्टमा भन्न सक्नु पर्यो नि मेरो एजेन्डा यही रहन्छ भन्ने त यसभन्दा अगाडिका मानवले पनि भने कसैले पहिलेको मानवले झगडा रावले पनि मञ्चमा गर्नुभएको थियो उहाँले मदिरा मुक्त विरुद्धमा कहिले बोल्नु भएको छ तपाईले सुन्नु भएन त मञ्च यही बोल्नु बोल्दै बोलेन हामी यो बोल्ने हामी यो झपट बहादुर के लगानी छ हुइज झपट बहादुर तपाईको सांसद he don't know anything about politics झपट रावल तपाईको सांसद he don't know anything about पहिलाले क्षेत्र नम्बर 2 को सांसद he is not politician he is violent politician त्यसै चुनाव जित्नु भयो जित्यो अब त्यो त चोरको संगठन कहीँ बलियो छ भने त चोर पनि त आउँछ त उहाँ आथे नि हाम्रो के अरे एकजना गुण्डा आथे भने हत्यारामा त एमाले संगठन विदेशबाट चुनाव जित्नु भएको छ माननीय जित्नु भएको छ मेयर बनेका छन् प्रदेश सांसद बनेका छन् मेरो लागि he is nothing तपाईसँग त केही छैन त संगठन छैन मेरो लागि त मान्छे किनै चाहिने होला नि तपाईँ जब जनतासँग उहाँ आबद्ध भए मात्रै हो क्या मेरो जनताले त जिताइदियो भनेको निर्वाचन आयोगले जिता होइन नि जनताको विषयमा झपट बहादुर रावल गम्भीर भयो भनेपछि त्यो मेरो मान्छे पनि हो
मेरो उसँग सहकारी हुन्छ के हुनु भयो जनताको के गर्न सक्नु भयो हो मैले उसलाई भनेको छु व्यक्तित्व झपट राहुलले के गर्न सक्नु भयो झपट बहादुरले के गर्यो एग्रिकल्चरको बारेमा के गर्न सक्नु भएन झपट बहादुरले पनि के रक्सी हटाउनु चाहिँ सकेन रक्सीको विषयमा महादेवले त गरेर त के हुँदो रहेछ उसले त संसदमा चलाउन सक्थ्यो नि त मेयरले चाहिँ नगरपालिकामा बन्द गर्न सक्ने अवस्था हुन्छ नि त विशेष गरेर रक्सीको विषयमा रिभाइज गर्न सक्थ्यो नि त छलफल होइन मेयरले सक्दैन नगरमा अधिकार छ नि सक्थ्यो तपाईको नजरमा तपाईको मूल्याङ्कन उहाँको माने के 4 वर्ष सक्यो नि त राजनीतिक रूपमा 4 वर्ष पुग्यो नि राजनीतिक रूपमा रिस्क बोलेर आउनु भएको जनता विषयमा सोच्नुहुन्थ्यो म त्यसो मान्छे होइन तिचुवा नगरपालिकाको मेयरको 4 वर्ष तपाईको आफ्नो नजर के हो मात्र के हो भने कसरी मैले अघि नै भने मैले कसैका नाम लिएर भन्दैन म अहिलेका जो नेताहरू जो 74 सालमा जो निर्वाचित भएका छन् उनीहरू के हो भने हाउ टु अर्न मनी तपाईको प्रतिनिधि हुन् तपाईले नाम लिएर पनि भन्न सक्नु पर्यो हजुर त जनताका प्रतिनिधि हुन् भनौँ न अब अवस्था ठोकौँला नि त कहाँ बाँकी राख्छ र रङ्गनाथले बाँकी राख्छ रङ्गनाथले बाँकी राख्छ र ठोक छ नि तपाईँ चुनाव लड्ने हो त्यसकारण म विद्रोहको माहौल हामी आगामी चुनाव लड्नु पर्यो भने तपाईँ सांसद बन्ने कि मेयर बन्ने मैले अहिले भर्खरै मैले तपाईँले भने भन्नु न चुनाव लड्नु पर्यो भने 10 वर्षसम्म हामी एउटा योजना त भन्नुहोस् तपाईले चुनाव लड्नु भयो भने सांसद लड्ने कि मेयर लड्ने म भन्दैछु 10 वर्षभित्र हामी विद्रोह मार्फत वैज्ञानिक समाजवादी व्यवस्था ल्याउँछौँ जसले रोजगारदेखि तपाईँको विप्लव पनि आउनुभयो विद्रोहको बिगुल फुक्ने विप्लव पनि आउनुभयो तपाईँ चुनाव लड्ने कि नलड्ने भन्ने हो चुनाव लड्ने आगामी निर्वाचन सम्भवतः निर्वाचन हुने अवस्था नै छैन आगामी निर्वाचन आइहाल्यो भने हामी जनतालाई छोड्दैनौँ हामी लड्छौँ तपाईँ माननीय सांसद लड्ने कि मेयर लड्ने म जे अब इच्छा होला नि त दिलको कुरामा होइन म त तिनटै पहिला जे हुन्छ त्यो नै लड्छु मैले कुनै पनि छोड्दैन मेयर पनि लड्ने बिल्कुल प्रदेश सभा सदस्य लड्ने छोड्दैन कुनै पनि छोड्दैन सांसद पनि लड्ने कुनै पनि छोड्दैन तीन निर्वाचन तपाईँ लड्ने त्यो अलग अलग भयो भने एकैचोटि भइहाल्यो भने त एकै लड्नु अलग अलग भयो भने मैले लड्छु सबमा तपाईँको उम्मेदवारी निश्चित हो मेरो रहन्छ मेरो दाबी रहन्छ र नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने वर्तमान सिस्टम जो संसदीय पद्धति हो यो पुरै फेलियर भइसकेको छ नेपालबाट यो नेपालमा अब यो सत्ता सिंहन सक्दैन सत्ता चलाए पनि यो हमेसा संक्रमण कालमा रहन्छ यो विषयमा नेपालका जे जति पार्टीहरू छन् यो पार्टीलाई समर्थन गर्दै लाग्नुभएका युवाहरूले सँग मेरो आग्रह उहाँहरूले मेरो आग्रह कहाँ भने संसदीय व्यवस्थामा तपाईँहरूको नेतृत्व तपाईँहरूको पार्टी लागेको छ र जनताको विरुद्धमा काम गरिरहेछ भने तपाईँ छिटो भने बुझ्नुहोस् र आफ्ना पार्टी छोड्नुहोस् किनभने संसदीय व्यवस्था फेलियर व्यवस्था हो यो सिस्टम नेपाली जनताको होइन 3 करोड नेपालीमा यो 45 लाख नेपाली जनताको यो व्यवस्था हो यो 2 करोड 2 करोड 55 लाख नेपाली जनताको योसँग गोरु बिचको साइनो छैन त्यसकारण सबै युवाहरू सबै नेता र कार्यकर्ताहरू आफ्ना पार्टीलाई छोडेर स्वतन्त्र हुनुहोस् अनि यो देशका पक्षमा र विपक्षमा बसेका पोलिटिसियनको नामबाट आएका डाकाहरू तपाईँको पक्षमा निर्णय गर्न बाध्य हुनेछन् जो हाम्रो नारा हाम्रा एजेन्डाहरू जनताका एजेन्डाहरू सफल हुनेछन् भन्ने कुराहरू यही राख्दै तपाईँले यो 3 वर्ष लगभग 3 वर्षको 3 वर्षको अन्तरालमा मलाई बोलाउनु भयो तपाईँ र तपाईँको यो एफएम परिवारलाई र विशेष गरी रमेश बजगाईलाई धन्यवाद दिन्छ। श्रोता अनि दर्शक महानुभावहरू उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय उपाध्यक्ष रङ्गनाथ ढकाल। आज हामीले बहस गर्यौं, छलफल गर्यौं, समय दिनुभयो, हेर्नुभयो, सुनिदिनुभयो, धेरै धेरै धन्यवाद। यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।